भने तपाईँहरूले यो अहिले तपाईँको यो समूहले के उत्पादन गरिराखेको छ? अब हाम्रो समूह भन्दा पनि हामी किसान समूहसँग काम गर्छौँ होइन, किसान समूहहरूले चाहिँ विभिन्न उत्पादनहरू जस्तो भनौँ न, अब जुम्लाको किसानले जुम्ला स्याउ होइन, अब हेलम्बुकको किसानले सिस्नो, अथवा मकवानपुरको किसानले चाहिँ रोजमेरी, यस्तो विभिन्न सामग्रीहरूको विभिन्न ठाउँमा हाम्रो किसान समूहसँग चाहिँ एउटा एग्रिमेन्ट हुन्छ, र अनि त्यसपछि एउटा व्यावसायिक जुन एउटा एग्रिमेन्ट हुन्छ त्यसको आधारमा उहाँहरूले चाहिँ उत्पादन गर्नुहुन्छ, हामीले चाहिँ त्यसलाई चाहिँ प्रशोधन गरेर त्यसलाई प्याकेजिङ लेबलिङ एकदम चिरिच्याट्ट पारेर अनि हामीले बजारमा लाने काम गर्छौँ। तपाईँले भनेपछि विभिन्न ठाउँको किसानहरूले उत्पादन गरेको अर्ग्यानिक वस्तुहरूलाई तपाईँले खरिद गर्नुहुन्छ अथवा ल्याउनुहुन्छ, त्यस पछाडि त्यसलाई प्रशोधन गर्नुहुन्छ र बजारको अवस्था के छ त? बजारको अवस्था चाहिँ अर्ग्यानिक बजार अहिले धेरै राम्रो भएर गइरहेको छ होइन, हामीले चाहिँ यसको जुन माग छ मागअनुसार कुरा गर्न सकिरहेको छैन होइन, र हामीले यो कुरा गर्नको लागि व्यावसायिक कृषिलाई अर्ग्यानिक कृषिलाई चाहिँ व्यवसायीकरणमा नलगिकन हुँदैन होइन, त्यो एउटा चुनौती हो, त्यो भयो भने एकदमै राम्रो हुन्छ, बजार चाहिँ यसको एकदम बढ्दै गइरहेको छ हरेक साल। तपाईँहरूले यो नयाँ एउटा यो फल उत्पादन गर्नुभएको छ, यहाँ देखाउनु राख्नु भएको रहेछ स्थलमा होइन, यसलाई के भन्छ? यो फलको नाम चाहिँ पेपिनो मेलन हो। हजुर, यो पेपिनो मेलन चाहिँ वास्तवमा साउथ अमेरिकन फल हो, यो यो पेरु चिलीमा यो फल चाहिँ एकदम धेरै लगाइन्छ, र अब पेरु चिलीको चाहिँ हावापानी हाम्रो हावापानीसँग पनि धेरै मिल्ने हुनाले अब यो फल चाहिँ यहाँ पनि एकदमै राम्रो हुँदो रहेछ भन्ने कुरा, यहाँको क्लाइमेटमा चाहिँ एकदम सुइटेबल हुँदो रहेछ भन्ने कुरा चाहिँ अहिले केही हाम्रो केही किसानहरूले लगाउनु भएको छ, र उहाँहरूको उत्पादन हेर्दाखेरि उहाँले जुन लगाएको चाहिँ फार्ममा गएर हेर्दाखेरि यो चिज चाहिँ हाम्रो किसानले पनि लगाएर प्रशस्त चाहिँ आम्दानी चाहिँ गर्न सक्ने रहेछ भन्ने एउटा उसमा चाहिँ पुग्यो। जस्तै यसलाई बजारीकरण कसरी गर्ने त? यसलाई बजारीकरण गर्नको लागि त त्यही हो, अब व्यावसायिक रूपमा यसको उत्पादन गर्नु पऱ्यो, र अनि बजारमा यसलाई अब प्रसार प्रसारको अब भनौँ न विभिन्न अब मिडियाहरूले विभिन्न अब व्यवसायीहरूले होइन यसको चाहिँ प्रमोसन गर्नको लागि विशेष अब यसलाई चाहिँ फोकस गरेर अगाडि बढाउनु पऱ्यो, र यो के भनेदेखि हाम्रो यो हावा पनि एकदमै राम्रो हुनाले यसको व्यवसायीकरण पनि गर्न सकिन्छ भन्ने कुरा अब भइसकेको छ, अब यसलाई चाहिँ बजार प्रवर्धन गर्न सकियो भनेदेखि अब योबाट किसानहरू धेरै नै फाइदा गर्छ। यसको मूल विशेषता चाहिँ के हो? यसको विशेषता चाहिँ के हुन्छ भने यो फल मा चाहिँ यो ओमेगा 3 भन्ने हुन्छ जुन एकदम नै आवश्यक छ होइन हाम्रो शरीरको लागि, यसमा भिटामिन ए बी सी अनि के त्यसपछि गएर चाहिँ प्रोटिन आइरन एकदमै प्रशस्त हुन्छ होइन, जसले गर्दाखेरि यो चाहिँ अब अर्को कुरा फेरि यो सुगर फ्री एकदम सुगर कम हुन्छ, सुगर फ्री नै त नभनौँ सुगर एकदम कम हुने हुनाले, र यो विभिन्न यो जुन भाइटामिनहरू छ अब पोटासियम यो भनौँ न भाइटामिन ए आदि इत्यादि जुन ओमेगा 3 उपस्थिति यो सबैले गर्दाखेरि चाहिँ अब सुगर रोगीलाई हो त्यस्तै गरेर चाहिँ अनि यो मृगौलाको रोगीहरूलाई अब कति साथीहरूले के भन्नु हो भने यसले त डायलोसिसको काम गर्ने रहेछ, किनभने मृगौला रोगीहरूलाई होइन त्यसले यति राम्रो यति प्रभावकारी छ कि अब यसले चाहिँ पुरा अब त्यो डायलोसिसको काम गर्ने हुनाले एकदम नै अब फाइदाजनक यो चाहिँ त्यस्ता मतलब रोगीहरूको लागि एकदम नै फाइदाजनक हुन्छ भन्ने कुराहरू पनि आइरहेको छ होइन, र अनि यो कस्तो भनेदेखि फेरि धेरै अब छुट्टै बिग्रिने खालको छैन हेर्नुहोस्, अब यो यसरी बसिएको छ गमलामा यो छतमा रोपिएको थियो होइन, छतमा लगाइएको गमला थियो छतमा थियो, अरू पनि थुप्रै छन् हाम्रो छतमा होइन, अब त्यो मध्येबाट यो ल्याइएको अब यहाँ चाहिँ 5-7 दिन बस्दा पनि उस्तै देखिन्छ होइन ताजै देखिन्छ, भनेपछि यसलाई बाहिर खुल्ला उसमा मात्रै ठाउँमा मात्रै होइन भित्र पनि खेती गर्न सकिन्छ भन्ने कुरो यसले प्रमाणित गर्छ, र कतिपय ठाउँमा त यो किसानहरूले यस्तो गुम्बज बनाएर होइन भित्रै नै खेती गरेको छ है, र त्यो किसिमले यो हाम्रो हावा पनि एकदमै राम्रो हुने हुनाले यसलाई चाहिँ व्यावसायिकरण गर्न सकिन्छ भन्ने हाम्रो चाहिँ भनिन्छ।